सोसियोलोजी अफ च्यानरमा यहाँलाई स्वागत छ आजको बसाइमा हामी सोसियल पोलिटिक्सको बारेमा केही कुराहरू गर्छौँ यौनिक राजनीति के हो केट मिलेट नाइन्टिन सिक्सटी नाइनका तर्कहरूको सन्दर्भ वर्णन गर अथवा यौनिक राजनीति सिद्धान्तमा केट मिलेटको विचारलाई आलोचनात्मक परीक्षण गर्नुहोस् भनेर पनि सोध्न सक्छ इङ्लिसमा सोसियल पोलिटिक्स एक्सप्लान रेफरेन्स टु आर्ग्युमेन्ट्स विथ केट मिलेट नाइन्टिन सिक्सटी नाइन अथवा क्रिटिकली एक्जामिन केट मिलेट आइडियाज अन थ्योरी अफ सेक्सुअल पोलिटिक्स डु एग्री विथ हर कन्क्लुजन भन्ने सोध्न सक्छ सुरुवात गर्न चाहन्छु क्याथ्रिन मुरे मिलेटलाई उनको संश्तिकृत नाम केट मिलेटद्वारा बढी मात्रामा चिनिन्छ उनी अमेरिकी नारीवादी लेखिका शिक्षाकर्मी कलाविद र सामाजिक अभियन्ता हुन् उन। उनले ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयबाट आफ्नो उच्च शिक्षा प्राप्त गरेकी हुन् र अक्सफोर्डकै सेन्ट हिल्डा कलेजबाट अध्ययन सकी त्यहाँको मानार्थ डिग्री उपाधिबाट विवसित हुने पहिलो अमेरिकी महिला बनेकी थिइन् मिलेटलाई दोस्रो लहर नारीवादबाट प्रभावित एक प्रसिद्ध नारीवादी चिन्तकका रूपमा व्याख्या गर्ने गरिन्छ उनी विशेष गरी आफूद्वारा लिखित बहुचत पुस्तक सेक्सुअल पोलिटिक्स नाइन्टिन का सेभेन्टीका कारण प्रसिद्धि कमाएकी हुन् अमेरिकाको कोलम्बिया विश्वविद्यालयमा आफ्नो विद्याबारिदी पिएचडी सोधपुछ पत्र पुरा गर्ने सन्दर्भमा उनले यो पुस्तक तयार पारेकी हुन् केट मिलेटको पुस्तक सेक्सुअल पोलिटिक्सलाई साहित्य र सामाजिक सङ्गठनको नारीवादी आलोचनामा केन्द्रित एक आधारभूत एवं क्रान्तिकारी नारीवादी ग्रन्थ मानिन्छ यस पुस्तकमा मिलेटका तर्कहरू नारीवादी सिद्धान्तकारहरू हेनरी मिलर नर्मान माइलर र जिन जेनेटका विचारहरूको संक्षिप्त वर्णन गरेर प्रारम्भ गरिएको छ यिनका विचारहरूलाई युनिक राजनीतिक घटनाहरू इन्सिडेन्ट अफ सेक्सियल पोलिटिक्समा प्रस्तुत गर्दै मिलेटले लैङ्गिक सम्बन्धहरूमा कसरी शक्तिको अभ्यास गरिन्छ र लिङ्गहरू महिला र पुरुषको बिच सम्बन्धका एक अर्काका प्रभुत्व स्थापित गराउने युनिक राजनैतिक मुद्दा कसरी उत्पन्न हुन्छ भन्ने सन्दर्भमा विश्लेषण प्रस्तुत गरेकी छिन् यस पुस्तकको दोस्रो अध्यायमा उनले समकालीन र ऐतिहासिक समाजहरूमा पितृ सत्तात्मक भूमिकाहरूको विश्लेषण प्रस्तुत गरेकी छिन् मिलेटले पुरुष प्रभुत्वका परम्परागत दाबीहरूलाई प्राकृतिक वैधानिकरणका रूपमा कसरी लिइन्छ भन्ने प्रसङ्गलाई सविस्तारित वर्णन समेत गरेकी छिन् र त्यस्तो दाबीलाई परम्परागत यौन भूमिकाहरू र पितृ सत्तात्मक आधिपत्यको आलोचनाका साथ अझ फराकिलो ढङ्गले प्रस्तुत गरेकी छिन् मिलेटले आफ्नो पुस्तक सेक्सुअल पोलिटिक्सको अर्को चर भागमा एटिन थर्टी र नाइन्टिन फोर्टीको समयबिच भएको लैङ्गिक आन्दोलनको प्रथम चरण फर्स्ट फेज अफ सेक्सुअल रिभोल्युसनको लेखाजोखा समेत गरेकी छिन् यद्यपि यस अवधिलाई प्रभुत्व र दमनको कालका रूपमा चिनिन्छ तर मिलेटका अनुसार यी कालमा यौनको राजनीतिका क्षेत्रमा ठुला आमूल परिवर्तन पनि भए महिला आन्दोलनको उदयले महिला शिक्षाको अवसरहरू खुल्ला भए महिला शिक्षाको प्रभावस्वरूप लैङ्गिक अध्ययन र राजनीतिको क्षेत्रमा यौन पहिचान र परिवारको परम्परागत बुझाइमा परिवर्तन हुन पुग्यो यौन र पितृ सत्तात्मकताको बुझाइमा प्रथम चरणको महिला आन्दोलनले केही प्रमुख सुधारहरू गरे तापनि पितृ सत्तात्मक व्यवस्था परम्परागत यौन भूमिकाहरूको मनोवैज्ञानिक धारणा र सामाजिक नैतिक मूल्य मान्यताहरूबाट महिलालाई पूर्णतया मुक्त गर्न भने यो आन्दोलन त्यति सफल हुन सकेन मिलेटले आफ्नो पुस्तक सेक्सुअल पोलिटिक्समा तर्क गरेकी छिन् कि प्रथम चरणको लैङ्गिक र नारीवादी आन्दोलनको असफलताले प्रतिक्रान्तिको लागि मार्ग प्रदान गर्यो यस प्रतिग्रति अन्तर्गत पितृ सत्तात्मक व्यवस्था र परम्परागत यौन भूमिकाहरू पुनर्स्थापित गर्नका लागि गरिएको प्रतिक्रियावादी आन्दोलनहरू समावेश थिए नाजी जर्मनी र सोभियत युनियनको विश्लेषण गरी मिलेटले यस सम्बन्धमा विभिन्न तथ्यहरू जागर गरेकी छिन् नाजी जर्मनीले त्यहाँको आन्दोलनमा नारीवादी सङ्घर्षलाई कसरी सहकार्यात्मक ढङ्गबाट अवलम्बन गरी नारीवादका सीमित नमुनाहरू र परम्परागत पारिवारिक भूमिकाहरूलाई पुनस्थापित गरिएको थियो भन्ने सम्बन्धको मिलेटले लेखाजोखा गरिन् सोभियत युनियनमा पितृ सतात्मक र पारिवारिक भूमिकाहरूको पतन हुनु पूर्व नाजी जर्मनीमा नारीवादी आन्दोलनहरूलाई सकारात्मक ढङ्गबाट अवलम्बन गरिएको थियो भन्ने मिलेटको तर्क रहेको छ तत्पश्चात् महिला आन्दोलनका बहुसङ्ख्यक प्रतिक्रान्तिहरू केवल दमनात्मक राजनैतिक शक्तिहरूबाट मात्र क्रियाशील नभई सामाजिक विज्ञानहरू त्यसमा पनि यौन मनोविज्ञानवादी मनोवैज्ञानिक सिगमेन्ट फ्राइड नाइन्टिन हन्ड्रेडदेखि नाइन्टिन जिरो फाइभका कार्यहरू समेत कसरी क्रियाशील बन्न पुगे भन्ने सम्बन्धमा हामीले यसले विश्लेषण गरेका छिन् नवीन रूपमा उदयमान यी सम्पूर्ण विधाहरू इमर्जिङ डिसिप्लेन्सले परम्परागत यौन भूमिकाहरूलाई कसरी वैधानिकरण गर्न मद्दत गरे भन्ने सन्दर्भमा मिलेरले आफ्ना तर्कहरू प्रस्तुत गरेका छिन् मिलेरले आफ्ना पुस्तक सोसियल पोलिटिक्समा पितृ सत्तात्मक व्यवस्थाका सातवटा पक्षहरूको रूपरेखा प्रस्तुत गरेकी छिन् पहिलो वैचारिक आइडियोलोजिकल दोस्रो जैविक बायोलोजिकल तेस्रो समाजशास्त्रीय सोसियोलोजिकल चौथो वर्ग क्लास पाँचौँ आर्थिक र शैक्षिक इकोनोमिक एन्ड एडुकेसनल छैटौँ शक्ति वा बल फोर्सेस र सातौँमा मानव शास्त्रीय मिथक र धर्म फर्स्टमा जाउँ आइडियोलोजिकल आइडियोलोजिकलमा वैचारिक मामिलेटका अनुसार यौनिक राजनीति व्यवहार गुण भूमिका भुण, हैसियतसँग सम्बन्धित आरो पितृ सत्तात्मक राजनीतिक दुवै लिङ्गका व्यक्तिको सामाजिकरण मार्फत अनुमति वा समर्थन प्राप्त गर्छ हैसियतका रूपमा सर्वव्यापी रूपमा स्वीकृत पुरुष सर्वोच्चताले पुरुषलाई उच्च हैसियत प्रदान गर्छ भन्ने महिलालाई निम्न यहाँ प्रथम पदव्यवहार वा गुण अन्तर्गत प्रवृत्तशाली समूहका आवश्यकता र मूल्यहरूमा आधारित रही लिङ्ग वर्गीकरणका साथ मानव व्यक्तित्वको निर्माण हुने प्रक्रिया समावेश हुन्छ यस्तो व्यक्तित्व निर्माणको परिणामस्वरूप पुरुषहरू आक्रामक बौद्धिक शक्तिशाली र दक्ष ठहरने धारणाको विकास हुन्छ भने महिलाहरू निष्क्रिय क्रम बौद्धिक र निर्बल कमजोर हुने सोच उत्पन्न हुन पर्दछ वैचारिकमा दोस्रो जैविक बायोलोजिकलमा पितृ सत्तात्मक धर्म प्रचलित धारणा र केही हदसम्म विज्ञानले पनि मनोसामाजिक विन्नताहरू लिङ्गहरूबीच जैविक भिन्नतामा आधारित रहेको मान्छ यसले संस्कृतिको व्यवहारलाई आकारित गर्छ प्राकृतिक ढङ्गबाट सहकारी हुँदैन अझै पनि पितृ सत्तात्मक सिर्जित व्यवहार वा गुणात्मक भिन्नताहरू मौलिक मानव स्वभावमा देखा परेका हुँदैनन् महिला पुरुषका बिच भिन्न भिन्न हैसियत र भूमिकाहरू प्राकृतिक वा स्वाभाविक हुँदैनन् सामाजिक परिवेशहरूमा महिला पुरुषलाई वास्तविक दुईवटा संस्कृतिको रूपमा हेरिने हुनाले भिन्न भिन्न जीवन्त अनुभव र भिन्न भूमिकाहरू सिर्जित हुन्छन् बाल्यावस्थादेखि विकासित हुने लैङ्गिक पहिचानलाई अभिभावक दौतरी साथी र सांस्कृतिक अवधारणाका समग्रता मानिन्छ त्यस्तो भिन्न लैङ्गिक पहिचानले महिला र पुरुषका लागि के उपयुक्त हुन्छ भन्ने सन्दर्भमा उनका गुण व्यवहार विशेषता चरित्र रुचि हैसियत सम्पत्ति हावभाव र अभिव्यक्ति भिन्नतामा लैङ्गिकतालाई आकारित गर्दछन् तेस्रो नम्बरमा समाजशास्त्रीय सोसियोलोजिकल पितृ सत्तात्मकको प्रमुख संस्था परिवार परिवार वृहत समाजसँग सम्बन्ध स्थापित गर्ने संस्था र दर्पण परिवार पितृ सत्तात्मक समग्रताको एउटा पितृसत्तात्मक एकाइ व्यक्ति र सामाजिक संरचना बिच मध्यस्थता गरी परिवारले नियन्त्रण तथा अनुरूपता प्रभावित हुने राजनीतिक र अन्य अधिकारहरू अपर्याप्त हुने पितृसत्तात्मक समाजको आधार साधन र प्रारम्भिक एका रूपमा परिवार र यसका भूमिका विशिष्ट रूपमा हुने वृहत समाजको एउटा निकायका रूपमा देखा टेवा पुर्याएर परिवारले केवल आफ्ना सदस्यहरूलाई समायोजन एवं अनुरूपता मात्रै प्रोत्साहन गर्दैन बरु पितृ सत्तात्मक राज्यको सरकारको एउटा एकाइका रूपमा समेत भूमिका निर्वाह गर्दछ यहाँ परिवारले नागरिकहरूलाई पारिवारिक मुखिया मार्फत शासन सञ्चालन गर्नु टेवा पुर्याउँदछ चारौँमा वर्ग क्लास वर्ग क्षेत्र पितृ सत्ता अन्तर्गत महिलाको जात समान हैसियतले महत्त्वपूर्ण अनिश्चितता उत्पन्न गराउने वर्ग चर अन्तर्गत लैङ्गिक हैसियत उच्चताको अनिश्चिततामा सञ्चालित हुने आर्थिक सामाजिक शैक्षिक परिवेशहरूमा हैसियत निर्भर रहने समाजमा महिलाहरूको हैसियत पुरुषका तुलनामा अझ उच्च रहने पाँचौँमा आर्थिक र शैक्षिक इकोनोमिक एन्ड एडुकेसनल पितृ सत्तात्मकताको एउटा प्रमुख सबैभन्दा प्रचलित क्षेत्र त्यहाँको आर्थिक निकायमा रहेको हुन्छ जहाँ महिलालाई आर्थिक र शैक्षिक क्षेत्रबाट कमज़ोर स्टाफ गरेको हुन्छ उनी तर्क गर्छन् परम्परागत पितृ सत्तात्मकता महिलाहरूलाई थुप्रै आर्थिक शैक्षिक अवसरबाट वञ्चित गरिएको हुन्छ महिलाहरू विगतदेखि नै पितृ सत्तात्मक समाजमा आफ्ना भूमिकाहरू निर्वाह गर्दै आइरहेको हुन्छन् तर त्यहाँ श्रम नभए आर्थिक पक्ष प्रतिफल वा पुरस्कार मुद्दाको रूपमा रहँदै आएको छ आधुनिक रूपमा परिष्कृत पितृ सत्तात्मक समाजहरूमा महिलाहरूसँग केही निश्चित आर्थिक अधिकारहरू उपलब्ध छन् तर विश्वभर दुई तिहाई महिलाहरूको जनसङ्ख्यालाई बापत कुनै रकम वा सुविधा प्रदान नगरिने स्थितिमा विद्यमान रहेको छ पाँचौँ शक्ति वा बल केही निश्चित वर्ग तथा जनजातिसम्म बिच हुने शारीरिक शोषणलाई प्राप्त सामाजिक अनुभूति बाहेक शक्ति वा बल समकालीन पितृ सतात्मक व्यवस्थाहरूमा विद्यमान पाइन्छ अझ बढी सार्थक रूपमा शक्ति स्वयं पुरुषहरूमा मात्र सीमित छ र मनोवैज्ञानिक र प्राविधिक रूपबाट शारीरिक हिंसा हुने सामर्थ्य रहन्छ र अन्तिम नम्बर छैटौँ नम्बरमा मानवशास्त्रीय मिथक र धर्म एन्थ्रो मिथ एन्ड रिलिजन मानवशास्त्र धर्म र साहित्यिक मिथकहरू सबै महिलाहरूबारेका राजनैतिक पितृ सत्तात्मक व्यवस्थाहरूसँग सम्बन्धित छन् मानवशास्त्रीयहरू विगतदेखि नै महिलाहरूका जैविक विशेषताहरू केही पृथक किसिमका हुन्छन् भन्ने कथनको महिलाका ओकालत गर्दै आइरहेका छन् मानवशास्त्रीय मिथक र धर्ममा समेत पुरुषको तुलनामा महिलाहरू कमजोर र अधीनस्थ हुन्छन् भन्ने मान्यता विगतदेखि नै प्रचलित रहेको छ हामीले आज कुरा गऱ्यौँ आर्ग्युमेन्ट्स अफ केट मिलेट नाइन्टिन सिक्सटी नाइन Theory of Sexual Politics.